ल अब सुरु भयो होइन क्युटी ल हेरौँ हामी कसरी घर जान्छौँ है त अब हेरौँ सरर जान्छ यसले सानो सानो गल्लीमा कसरी लिएर जान्छ है बिस्तारो बिस्तारो ल हेरेर हेरिरह ल आनन्दले सायद त्यहाँको बिचको गल्लीबाट लिएर जान्छ हामीलाई I think so. किनभने त्यो यताको जम्बोतिर जाँदैन है ओ माई गड यसले पनि ब्रेक लाग्यो थाहा छ गाडीले पनि Those ब्रेक लाग्यो goals are like. त्यो केटीहरूले पनि फेरि त्यतिखेर झुकायो नि त यसले यहीँ बिचबाटै लिएर जाने रहेछ यो अगाडिबाट त्यहाँ देखिसक्यो होइन अब यसले सिग्नल दिएला कोही आइरहेछ यो ओहो अब यस्तो पातलो गल्लीबाट लिएर जान्छ नि क्युटी हेर ल वाउ यस्तो गल्लीबाट हेरौँ ल हेर क्युटी आई लभ दिस यार यति प्रिसाइज छ नि यति प्रिसाइज होइन एकदम एकदम गजबले ल हेर्नु यस्तो गल्लीबाट लिएर ल ओहो कतिवटा कर्नर छ भने नि अनगिन्ती कर्नर छन् कि यस्तो कर्नरबाट होइन सर आफै लिएर जाने यो चाहिँ गजब लाग्यो अलिकति गाना चाहिँ कम गरिदिने यार यहाँको डिस्टेन्स के अरे स्पिड पनि मेन्टेन गर्ने कि होइन यस्तो गजबले यो चाहिँ गजब रहेछ ल सिग्नल पनि दिइसक्यो अब यहाँबाट हामी लेफ्ट कहाँ आयो क्या आँखै भयो जस्तो होइन साह्रै गजब त है घर पुग्नु अब शीतल बिस्तारै ज्यादै नै ऊ पनि छ नि त घुम्ती छ नि त त्यहाँ सानो बच्चा बसिरहेर चाहिँ गाडीले पनि स्लो गर्यो कि ओ माई गड जब के हो नि त मेरो टेस्टको लागि राम्रै बच्चा बसिरहेर चाहिँ यार होइन बाटोमा तर पनि गाडी यस्तो स्लो गरिदिएर साइडमा लाएर पनि गइरहेको कि अनि ल आम्मामा यस्तो गल्लीबाट लिएर गएन त्यहाँ छ डेस्टिनेसन होइन अब अझै एउटा कर्नर दुईवटा कर्नर छ अझै त्यस पछाडि अगाडि खुला भनेपछि ग्रिन गर्छ यहाँबाट लेफ्ट दुईवटा कर्नरमा छ अब चाहिँ अब एउटा युजफुल त युजफुलै रहेछ यहीँ पार गरिदिने